हेलो एभ्रिवान, हामी चाहिँ आज चाहिँ सायन र म घरमा छौँ है। ल, सायनलाई क्यामेरा चाहियो। आज चाहिँ सायन को गोठाला म, मेरो गोठाला सायन। ल आज चाहिँ मेरो सायन र मेरो चाहिँ अब दिनभरि जाने छ। अब कता कता हामी घुम्ने हो भन। ल ल भन। हेलो, क्यामेरा चाहियो है। ल हेलो हेलो एभ्रिवान भन। हेलो। ओके, अब हामी र सायन चाहिँ अब हामी दुईजना खेल्ने। ओके ल, यहाँ समाचार आइरहेछ। सायन र मैले न्युजहरू पनि हेरिसक्यौँ होइन आज। अब अनि सायनले खाना पनि खाइसक्यो। अब उसको गाडी चाहिँ यहाँलाई क्यामेरा चाहियो। त्यो गाडी नि तिम्रो गाडी हो, यहाँ जिप छ है। अनि क्यामेरा तिमीले फुटाउँछ नि त फेरि। अस्ति मेरो मोबाइल झन्नै फुटायो है। सायनको जिप हो है। ल हामी चाहिँ आज सायन र म चाहिँ दिनभरि घरमा आउनेछौँ। ज्ञानु चाहिँ आमा चाहिँ भरे 3 बजे आउनुहुन्छ है। के भयो? क्यामेरा हुँदैन नि त तिमीलाई। उसलाई क्यामेरा चाहियो। क्यामेरा चाहियो उसलाई। ल ल आयो आयो ल ल ल क्यामेरै चाहियो अरे है। न नि त तिमीले फुटाउँछ नि त, पछि दिन्छु नि त। हेर न, हेर त न, आऊ त यहाँ। ल ल हेर, आयो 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 ल आयो। खुसी हो। ल तिम्रो ल ल लैजाऊ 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 लैजाऊ। न न फुटाउँछ नि त तिमीले। अघि मेरो मोबाइल फुटायो नि तिमीले। को त्यो? ल ल ल ल आमा हो हेर त। को त्यो? आमा ल हेलो एभ्रिवान, हेलो एभ्रिवान भन। न न यो फुटाउँछ नि त तिमीले। यो त फुटाउँछ नि त नि, क्यामेरा त फुटाउँछ नि त नि। हेर हेर हेर। न न न न म मोबाइल दिन्छु नि त तिमीलाई। अर्को दिन्छु नि त। ल यहाँ ल ल ल तेरो भयो। ल ल ल है, तिम्रो सिगरेट बक्स खोल नि त ल। है ल कता हौ? नकुद है धेरै। आमा ए ल ल ल ल ल ल बक्स खोल तिम्रो। उसको पालो अहिले चाहिँ एबिसी किड्समा दरो दिइरहेछ, हेरिरहेछ है। धेरै नजिक नजाऊ, आँखा बिग्रिन्छ। न न त्यस्तो नगर। ल यहाँ है ल। फेरि अर्को है जिप। ल अर्को आयो, अर्को आयो। ल यहाँ है राजा। वाउ, त्यस्तो नगर्नु न, त्यस्तो गर्नु हुँदैन नि त। के गरेको त्यो? त्यस्तो गर्नु हुँदैन। हजुर ल आऊ
बनाना ल यता आऊ यता लु नाच्न आऊ डान्सिङ पिकुबु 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 फेरि पिकुबु ल डान्स गर्ने तिम्रोमा ल ल ल गुली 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 ल गुली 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 राम साम साम राम साम साम ओ राम साम साम गुली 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 राम साम साम गुली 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 ल पिकुबु पिकुबु खेल्दैछ यहाँ पिकुबु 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 फेरि पिकुबु ल पिकुबु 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 Peekaboo. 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 Hey. Jadi peekaboo lah. Peekaboo. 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 Hey. सायन्द्र मेरो पिकअप पनि सिद्धियो ल यता अब यो खेल्ने ल है ल है ल ल ल है फेरि ल Oh, Sayon, kau tak ada, kau football. Wih, ada? Kau git gaya deh, git gaya deh, git gaya deh. Kau git gaya deh. खै गीत गाइदेऊ न गीत गाइदेऊ गीत गाइदेऊ गीत गाइदेऊ ल खै पिक्कोलो पिक्कोलो भन पिक्कोलो पिक्कोलो गिटार बजाइदेऊ ल बजाऊ बजाऊ गीत बजाइदेऊ Good. Kau gitar bajai deh. Gitar bajai deh. Lah, bajai deh. La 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 la. Mana? Kau gitar bajai deh entah. Mana? यसको पिकअप है ल बन्द गर थ्याङ्क यू न राख न माथि राख्ने हो यो त चलाउनु हुँदैन नि त फुट्छ नि त यो फुट्छ नि त उता राख उता राख यहाँ राख यहाँ राख्ने हो यसलाई यहाँ राख्ने हो ल ल थ्याङ्क यू नभन त्यो थाल हो प्लेट हो
ओके थ्याङ्क यू गुड बोय ल गुड बोय नाचेको डान्स गरेको ए सोल्जर निज एन्ड टोज खै ल तेरिका उसको फेभरेट हो फेरि यो है नगर नगर आऊ यता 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 ल आउनुहोस् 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 यता आउनुहोस् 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 यता आउनुहोस् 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 लड्यो लड्यो ल Peekaboo, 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 peekaboo. है अब निन्द्रा लागेछ यसलाई ल सायोन सायोन ल मिमी गर्ने ल बाबा त सुते है निन्द्रा लागेन ल मिमी गर्ने ल खोइ त्यहाँ गाडी नचढ्ने ल अब नसुत्ने बाई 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 नसुत्ने अब